नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। चुनाव नजिकिएसँगै दल अदल बदलको लहर, रमाइलो बन्दै पार्टी परिवर्तनको परिदृश्य। होली खेल्न जाँदा पार्टी प्रवेश गराएको आरोपदेखि शिवजीको प्रसादले पार्टी प्रवेश गरेको सम्म तर्क। सबैले आफ्नो ठाउँमा लचिलो हुन सिक्नुपर्ने कांग्रेस नेता कार्यकर्ता लक्षित प्रचण्डको अभिव्यक्ति। यसपल्ट धेरै महिलालाई मेयर र उपमेयर बनाउन मन भएको उल्लेख। कंगोमा विद्रोहीले प्रहार गरेको गोली लागेर शान्ति मिशनमा खटिएका नेपाली सैनिक अनिल गुरुङको मृत्यु। शान्ति सैनिकमाथि आक्रमण युद्ध अपराध ठहर हुन सक्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। अमेरिका र युरोपेली संघद्वारा रुस विरुद्ध थप प्रतिबन्ध घोषणाको तयारी। अन्तर्राष्ट्रिय स्तरमा सुनवाई गरिनुपर्ने भन्दै रुसलाई राष्ट्रसङ्घको सुरक्षा परिषदबाट हटाउन युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। र जेठमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न नसकिने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङको भनाई। वैशाख 30 गते स्थानीय तहको निर्वाचनले कठिन भएको तर्क। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै पार्टी प्रवेश गर्ने र गराउनेहरू बीचको होडबाजी तीव्र छ। यसबीचमा पार्टी परिवर्तनको नाममा भइरहेका रमाइला परिदृश्य देखा परिरहेका छन्। यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी हरि सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर एमाले बने। मंगलबार माओवादी केन्द्रमै फर्किएको विज्ञप्ति जारी गरे र बुधबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुगेर आत्मआलोचना गरे। एमाले प्रवेशको विषयलाई उनले आफूभित्र आएको क्षणिक आक्रोश र आवेगको रूपमा अर्थ्याएका छन्। मंगलबार एक विज्ञप्ति जारी गर्दै डल्लाकोटीले भनेका छन्, म भित्र क्षणिक आक्रोश र आवेगमा आई राजनीतिक रूपमा गम्भीर गल्ती कमजोरी हुन गई समग्र पार्टी बेनीघाट रोराङ र धादिङको पार्टी पंक्तिमा पर्न गएको क्षतिप्रति गम्भीर रूपमा आत्मआलोचना गर्न चाहन्छु र आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रही पार्टीको निर्णयअनुसार निरन्तर क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चुनावको मौसम फ्लूबाट ग्रसित भएर अर्को पार्टीमा पुग्ने वा पुर्याइने र फेरि पुरानै अवस्थामा फर्किने उनी एक्ला होइनन्। देशव्यापी रूपमा त्यो क्रम चलिरहेको छ। केही मोहले तानेर पित्तबहादुरहरू अर्को पार्टीमा पुग्छन् र फेरि अर्को कुराले प्रभाव पारेपछि उनीहरूको चित्त फेरिन्छ। चुनावमा एक पार्टीबाट अर्को पार्टीमा जाने आउने मात्र होइन, उनीहरूले गर्ने बहाना पनि अजबका देखिन्छन्। कसैले भाङ धतुरोले बेहोस भएका बेला भनेका छन् भने कतिले रक्सीले मातेका बेला प्रवेश गरेको बताएका छन्। एमाले प्युठानको फेसबुक पेजबाट चैत 3 गते प्युठान नगरपालिका 7बाट शमशेर नेपाली, भरत नेपाली, विजय नेपाली तथा गोविन्द थापा लगायत 67 जना युवाहरू नेकपा एमाले प्युठानमा प्रवेश गरेको सार्वजनिक भएको थियो। नवप्रवेशीहरूलाई एमाले पोलिट ब्युरो सदस्य तथा प्युठान इन्चार्ज सूर्य थापा, लुम्बिनी प्रदेश सांसद तथा प्युठान सह इन्चार्ज हरिप्रसाद रिजाल लगायतले स्वागत गरिएको भनिएको थियो। तर ती युवाहरूले भने होली मनाउन बोलाएर पार्टी प्रवेश गरेको बताउँदै आफूहरू पार्टी प्रवेश नगरेको बताएका थिए। नेकपा माओवादी केन्द्रका दोलखाको कालिन्चोक गाउँपालिकाका वाइसिएलका अध्यक्ष शिवरात्रिको अवसरमा एमाले प्रवेश गरे। त्यसको भोलिपल्ट उनको विज्ञप्ति आयो। महाशिवरात्रिको दिन शिवजीको प्रसाद भनी भाङ धतुरो खुवाएर बेहोसीमा माला र अबिर लगाएर पार्टी प्रवेश गराइयो। म माओवादी केन्द्रमा रहेको जानकारी गराउँछु। गत फागुन 26 गते दाङको तुलसीपुर नगरपालिका वडा नम्बर 10 का केही व्यक्तिहरूले एमाले प्रवेश गरेको भनेर प्रचार भयो। त्यसको केही दिनपछि अर्थात् चैत 1 गते उनीहरूले विज्ञप्ति जारी गरेर त्यसको खण्डन गरे। त्यो खण्डनमा भनिएको थियो, राई खलियान कुलोको समिति भनेर हामीलाई बोलाइयो र सामाजिक सञ्जालमा टोल कमिटी भनेर प्रचार गरियो। फागुन 6 गते डोटीको आदर्श गाउँपालिका माओवादी केन्द्रका उपाध्यक्ष रणबहादुर नेपाली त्यहाँ भएको एक कार्यक्रममा एमाले प्रवेश गरे। एमाले त्यसको प्रचार गर्न नपाउँदै उनले भोलिपल्ट विज्ञप्ति जारी गरे। उनी विज्ञप्तिमा भन्छन्, मलाई एमालेका केही स्थानीय कार्यकर्ताले रक्सी खुवाई जबरजस्ती कार्यक्रममा लगी जुठो परेको अवस्थामा रङ अबिर दलेर एमालेमा प्रवेश गराए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार तुरुन्तै नढले देश बर्बादीतर्फ जाने दावी गरेका छन्। नेपाल उद्योग व्यवसाय महासंघको राष्ट्रिय अधिवेशनको बुधबार उद्घाटन गर्दै ओलीले यस्तो बताएका हुन्। ओलीले तरलताको अभाव देखिएको भन्दै अहिले आर्थिक गतिविधि ठप्प भएको बताए। यो सरकार तुरुन्तै ढलेन र जति दिन रहन्छ त्यति दिन देशलाई झन बर्बादीतर्फ धकेल्छ। उनले भने फल कुहिए जस्तै यो सरकार पनि कुहिसकेको छ, अब झर्न मात्रै बाँकी छ। अहिले त तपाईहरुलाई मैले भन्नै परेन, तपाईहरु कठिनाइमा हुनुहुन्छ, हामीलाई थाहा छ। नयाँ चीज केही गर्न खोज्नुभयो तपाईहरु सक्नुहुन्न, किनभने खल्तीमा कसैको पैसा हुँदैन, बैंक त्यसै कारण खोलेका हुन्। यो कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा बैंकबाट लोन लिनुपर्छ, दिनुपर्छ बैंकले। नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने बैंक पैसा दिन सक्दैन, बैंक पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। अहिलेको यो गठबन्धन सरकार कहिलेसम्म रहन्छ भन्ने यो कुहिसकेको छ, तर कुहिएको फल पनि कुहियो भन्ने बित्तिकै खतरक झर्दैन। त्यो झर्नलाई मजाले कुहिसक्नुपर्छ। यो कुहुँदैछ, यो झर्ने बेलातिर जाँदैछ, यो झर्छ। झर्ने समय हामीले पर्खिनुपर्छ। एमालेले सरकार ढाल्ने कोसिस नै नगर्ने भन्दै त्यसतर्फ अहिले आफूहरूले ध्यान नदिने बताए। हामीले पनि सरकार ढाल्ने कोसिस नै गर्दैनौँ, ढालेको बात पनि नलागोस्, आफै ढलोस् भन्ने चाहन्छौँ। हामी अहिले चुनावमा ध्यान दिइरहेका छौँ, ओलीले भने। कसैले पनि मान्छे मर्नै लागेको बाँच्दैन त्यो भने पनि त्यसलाई प्वाक्क हिर्काएर त्यति बेरै मर्यो भने त्यसलाई ज्यान मुद्दा उसै गरी लाग्छ। यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्, कुहिएर फतक्क झरोस्। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छौँ, चुनावमा ध्यान दिइरहेको। अध्यक्ष ओलीले एमालेले भोटको राजनीति नभई विकासको राजनीति गर्ने भन्दै देशका लागि काम गर्ने तर्क गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैले आफ्नो ठाउँमा लचिलो हुन सिक्नुपर्ने बताएका छन्। बुधबार चितवनको भरतपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गरिसकेको भन्दै सबैले लचिलो हुन सिक्नुपर्ने बताएका हुन्। हामीले चुनावमा पनि गठबन्धन लिएर जाने निर्णय गरिसक्यौं, सबैले आफ्नो ठाउँमा लचिलो हुन सिक्नुपर्छ, त्याग गर्ने मानसिकता बनाउन सक्यो भने असम्भव हुँदैन, प्रचण्डले भने। अब चुनाव आउँदैछ, चुनावमा पनि हामी गठबन्धनलाई लिएर जाने भन्ने त हामीले निर्णय गरि नै सकेका छौँ। त्यसो गर्दा यसलाई सफल पार्ने भनेको सबैले आफ्नो ठाउँबाट लचिलो हुन सिक्नुपर्छ। सबैले आफ्नो ठाउँबाट त्याग गर्ने मानसिकता भयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन। त्यसकारण सबैले लचिलो हुने, त्याग गर्ने र देशलाई छिटोभन्दा छिटो एउटा समाजवाद उन्मुख राज्यको रूपमा हाम्रो निजी, सार्वजनिक र सहकारी क्षेत्रको सहकार्यबाट हामीले अर्थतन्त्रको एउटा नयाँ मोडेल नेपालबाट दिने कुरा गरेका छौँ। देशलाई छिटोभन्दा छिटो समाजवाद उन्मुख राज्यतर्फ लैजान मिलेर जान आवश्यक रहेको प्रचण्डको भनाइ थियो। भरतपुरलाई आर्थिक समृद्धि र सामाजिक न्यायको मोडेलका रूपमा अघि बढाउनु पर्ने उनले बताए। सबैले इमान्दारिताका साथ हातेमालो गर्नुपर्ने उनले बताए। सहकार्यबाट नै शान्ति, संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको प्रचण्डको भनाइ थियो। आफू सहकार्य गर्ने मामलामा सधैँ अगाडि रहेको बताउँदै उनले शान्ति सम्झौता, संविधान निर्माण र गत वर्ष संविधान जोगाउन लागि परेको स्मरण गरे। अध्यक्ष प्रचण्डले यसपल्ट धेरै महिलालाई मेयर र उपमेयर बनाउने चाहना रहेको बताए। बुधबार भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने कार्यक्रम अन्तर्गत चितवन पुगेका उनले भरतपुर महानगरपालिकाको उदाहरण दिँदै यस्तो बताएका हुन्। तुलनात्मक रूपमा के देखिएको छ भने महिलाले अग्रसरता लिएकोमा सफलता, इमान्दारिता, सुशासन तुलनात्मक रूपले बढी देखिएको छ। त्यहाँ म के चाहेको छु भने महिलालाई धेरै ठाउँमा पालिका प्रमुख र मेयर बनाउने विचार छ। तपाईहरु सबैले पनि, किन यसले नै विकासलाई धेरै बेइमानी, जालझेल, षड्यन्त्र कम हुँदो रहेछ भन्ने देखिएको छ। भरतपुरमा महिला मेयर र उपमेयरले राम्रो काम गरेको बताउँदै अध्यक्ष प्रचण्डले भने 2074 को चुनावमा छोरी थियो, अब आउँदा रेणुको बुवा प्रचण्ड भएको छु। महिलाहरूले चाह्यो भने गर्न सक्छन् भन्ने देखियो। महिलाले नेतृत्व लिएको स्थानको सफलता सुशासनमा समेत देखिएको प्रचण्डको भनाइ छ।
प्रहरी अतिरिक्त महानिरीक्षक बढुवा प्रकरण विरुद्ध 3 डीआईजीले सर्वोच्चमा दायर गरेको रिटमा विगतमा पटक पटक कारबाही भोगेकालाई बढुवा गरिएको खुलाइएको छ। विगतमा कारबाही स्वरूप निलम्बनमा परेका समेत सरकारले एआईजीमा बढुवा गरेर एकपटक पनि स्पष्टीकरण समेत नसोधिएकाहरूलाई छुटाइएको उल्लेख गरिएको हो। गत चैत 1 गते गृह सचिव नेतृत्वको बढुवा समितिले बसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई एआईजीमा बढुवा सिफारिस गरेको थियो। यस विरुद्ध उजुरी शून्य समितिमा उजुरी समेत परेको थियो। उजुरी शून्य समितिले बढुवा सिफारिस समितिकै निर्णय बदर गरेपछि सरकारले उनीहरूलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको थियो। त्यसपछि उनीहरूले एआईजीको फुली लगाएर जिम्मेवारी समेत सम्हालिसकेका छन्। यता आफूभन्दा जुनियरलाई बढुवा गरिएको भन्दा असन्तुष्ट भएका डीआईजीहरू घनश्याम अर्याल, प्रकाशचन्द्र कार्की र ईश्वरबाबु कार्कीले सर्वोच्चमा रिट दायर गरेका छन्। उक्त रिटमा आफूहरूलाई बढुवा गर्नुपर्ने कारणसहित उनीहरूले माग दावी गरेका छन्। एआईजी पद विशिष्ट श्रेणीको नीति निर्माण गर्ने तहको दर्जा भएकाले बढुवा समितिले मूल्याङ्कन गर्दा आचरण, चालचलन, कारबाहीमा परे नपरेको अवस्था समेत हेर्नुपर्नेमा त्यो नगरी बढुवा गरिएको आरोप रिटमा लगाइएको छ। बढुवाका लागि योग्य र अङ्कभार समेत बढी हुँदा पूर्वाग्रह राखी भेदभाव गरी अवसरबाट वञ्चित गराइएको रिटमा उल्लेख गरिएको छ। बढुवा सिफारिस गरिएका केही उम्मेद्वारभन्दा अधिक अङ्क हासिल गर्दा समेत बढुवा समितिले प्रदान गर्ने 7.5 अङ्क मनोगत ढङ्गबाट दिई बढुवा हुनबाट वञ्चित गराइएको आरोप रिटमा उल्लेख गरिएको छ। उजुरी शून्य समितिले बढुवा समितिले दिएका अङ्क रिटोटलिङ मात्र गर्ने हो भन्ने व्याख्या गर्न नमिल्ने उल्लेख गरिएको छ। यसैगरी प्रहरीमा यसअघि भएका बढुवा विरुद्धका नजिर समेत रिटमा पेश गरिएको छ। कङ्गोमा विद्रोहीले प्रहार गरेको गोली लागेर शान्ति मिसनमा खटिएका एक नेपाली सैनिकको मृत्यु भएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाका अनुसार अपरेसन बालीका क्रममा मंगलबार विद्रोहीले अज्ञात स्थानबाट अचानक गरेको फायरबाट घाइते भएका नेपाली सैनिकको उपचारको क्रममा मृत्यु भएको हो। हेलिकप्टर मार्फत थप उपचारको लागि बुनियास्थित लेभल 2 अस्पतालमा लगिएका नेपाली शान्ति सैनिक सुर्खेत गुर्माकोट 14 निवासी सिपाही अनिल गुरुङको मृत्यु भएको जङ्गी अड्डाले जनाएको छ। कर्तव्य पालनाको सिलसिलामा मृत्युवरण भएकोमा गुरुङप्रति प्रधान सेनापति प्रभुराम शर्माले उनको बलिदानीपूर्ण योगदानप्रति उच्च सम्मान प्रकट गरेको नेपाली सेनाले जनाएको छ। यस घटनाले सिङ्गो नेपाली सेनालाई नै स्तब्ध बनाएको सेनाले उल्लेख गरेको छ। यस्तै नेपाली शान्ति सैनिक मारिएपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्ति सैनिकमाथिको आक्रमण युद्ध अपराध ठहर हुन सक्ने चेतावनी दिएका छन्। उनले कङ्गोका अधिकारीहरूलाई उक्त घटनाको अनुसन्धान गर्न र दोषीलाई न्यायको कठघरामा ल्याउन आग्रह गरेका छन्। नेपाली सेनाले उक्त क्षेत्रमा खटिएका अरू शान्ति सैनिकहरू सुरक्षित रहेको भन्दै ज्यान गुमाएका शान्ति सैनिकको शव राष्ट्रसङ्घको समन्वयमा नेपाल ल्याइने जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा सुनवाई गरिनुपर्ने भन्दै मस्कोलाई राष्ट्रसङ्घको सुरक्षा परिषदबाट अलग गरिनुपर्ने माग गरेका छन्। आफ्नो देश विरुद्ध रुसले आक्रमण गरे यता पहिलो पटक राष्ट्रसङ्घको सुरक्षा परिषदमा उनी बोल्दै थिए। यसैगरी रुसी फौजहरूले युक्रेनको बुचा नगरमा युद्ध अपराध गरेको आरोपहरू बाहिर आएपछि संयुक्त राज्य अमेरिका र युरोपेली संघले मस्को विरुद्ध थप प्रतिबन्धहरू घोषणाको तयारी गरेको बीबीसीले जनाएको छ। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले अमेरिकाले रुसमा नयाँ लगानीमाथि प्रतिबन्ध लगाउने साथै रुसी वित्तीय संस्थाहरू, क्रेमलिनका अधिकारी र तिनका परिवारमाथि थप प्रतिबन्ध घोषणा गर्ने बताइन्। वाल स्ट्रिट जर्नलका अनुसार वाशिंटनले रुसको सबैभन्दा ठूलो ब्याङ्कमाथि पनि थप प्रतिबन्ध लगाउने तयारी गरेको छ। युरोपेली राजदूतहरूले बुधबार प्रतिबन्धहरूको 5औं किस्ता घोषणा गर्दैछन्, जसमा कोइलाको आपूर्तिमा रोक लगाउने र रुसको स्वामित्व र सञ्चालनमा रहेका पानी जहाजहरूलाई यू भित्रका बन्दरगाहको प्रयोग गर्न नदिने सहितका कदम छन्। यसअघि भिडियो लिङ्कबाट राष्ट्रसङ्घको सुरक्षा परिषदमा सम्बोधन गरेका जेलेन्स्कीले आफ्नो देशमा हमला गरेका फौजहरूले गरेका भनिएका अत्याचारहरूको विस्तृत विवरण उपलब्ध गराएका थिए। देशको उत्तरी भागबाट रुसी फौज फिर्ता भएपछि त्यसबारे जानकारी आएको उनले उल्लेख गरे। उनले युक्रेनी भूभाग कब्जा गरेका फौजहरूले मनोरञ्जन लिनका लागि मात्र समेत मानिसहरूको हत्या गरेको र तिनीहरूलाई यातना दिइएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
सदस्य सचिव टंकलाल घिसिङ राष्ट्रिय खेलकुद परिषद फर्किएका छन्। सदस्य सचिवको विवाद समाप्त भएसँगै उनी बुधबार राखेपमा फर्किएका हुन्। यसअघि युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेलकुद विकास ऐन 2077 अनुसार तत्कालीन सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेर घिसिङलाई नियुक्त गरेका थिए। सिलवालले आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय र सदस्य सचिव घिसिङलाई राखेपको काम रोक्न आदेश दिनुपर्ने भन्दै रिट दायर गरेका थिए। उक्त रिट सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले मंगलबार खारेज गरेको थियो। सर्वोच्चको यो फैसलासँगै अब घिसिङलाई सदस्य सचिवको काम गर्न बाटो खुलेको छ। घिसिङले बुधबारदेखि नै आफ्नो कामकाज सुरु गरेका छन्। राखेपमा फर्किएपछि घिसिङले चालु आर्थिक वर्षभित्रै 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको निम्ति प्रयास गर्ने बताए। राष्ट्रिय खेलकुद प्रतियोगिता मेरो प्राथमिकतामा पर्छ। केही दिनमा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारलाई प्रस्ताव गर्छु। यसै आर्थिक वर्षभित्र राष्ट्रिय खेलकुदको आशा गर्न सकिन्छ उनले भने। यसअघि प्रतियोगिता फागुनमा हुने बताइएको थियो, तर कोरोना महामारीका कारण प्रतियोगिता स्थगित भएको थियो। तर खेलकुद मन्त्री गहतराजले भने प्रतियोगिता आगामी जेठमा गर्ने बताउँदै आएका छन्। तर सदस्य सचिव घिसिङ वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएकाले जेठमा प्रतियोगिता आयोजना गर्न नसकिने बताउँछन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। चुनाव नजिकिएसँगै दल अदल बदलको लहर, रमाइलो बन्दै पार्टी परिवर्तनको परिदृश्य। होली खेल्न जाँदा पार्टी प्रवेश गराएको आरोपदेखि शिवजीको प्रसादले पार्टी प्रवेश गरेको सम्म तर्क। सबैले आफ्नो ठाउँमा लचिलो हुन सिक्नुपर्ने कांग्रेस नेता कार्यकर्ता लक्षित। प्रचण्डको अभिव्यक्ति। यसपल्ट धेरै महिलालाई मेयर र उपमेयर बनाउन मन भएको उल्लेख। कङ्गोमा विद्रोहीले प्रहार गरेको गोली लागेर शान्ति मिसनमा खटिएका नेपाली सैनिक अनिल गुरुङको मृत्यु। शान्ति सैनिकमाथि आक्रमण युद्ध अपराध ठहर हुन सक्ने संयुक्त राष्ट्रसङ्घको चेतावनी। अमेरिका र युरोपेली संघद्वारा रुस विरुद्ध थप प्रतिबन्ध घोषणाको तयारी। अन्तर्राष्ट्रिय स्तरमा सुनवाई गरिनुपर्ने भन्दै रुसलाई राष्ट्रसङ्घको सुरक्षा परिषदबाट हटाउन युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। र जेठमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न नसकिने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङको भनाई। वैशाख 30 गते स्थानीय तहको निर्वाचनले कठिन भएको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।